राष्ट्रिय स्वतन्त्र पार्टीको दबावमा परेर सरकार भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भएको रवि लामिछानेको भनाई। रासपा सरकारमा जान दिन गनेर बसिरहेको रवि लामिछानेको टिप्पणी। सांसदको कार्यसूचीमा टोपबहादुर रायमाझीलाई निलम्बन गर्ने सूचना बैठकमा सुनाइदिई। सुन तस्करीमा नाम जोडिएपछि वर्षमान पुन अनन्तले भने संसदीय समिति गठन गरौँ। सुन प्रकरण छानबिन गर्न उच्च स्तरीय समिति गठन नगरिएसम्म नेकपा एमाले संसद चल्नै नदिने। कार्यव्यवस्थामा कुरा नमिलेपछि सदन चलाउन सभामुख र गृहमन्त्री बीच भयो छलफल। के भयो त यसबारे सम्पूर्ण जानकारी। सुन प्रकरणमा जरैसम्म पुगेर दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। कोशी प्रदेशमा आलो पालो मुख्यमन्त्री चलाउन नेकपा माओवादी केन्द्रलाई नेकपा एमालेको प्रस्ताव। सुन तस्करीको छानबिन आफ्नै पार्टीका नेताहरूतर्फ सोझिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सङ्कटमा। 1 क्विन्टल सुन तस्करी प्रकरणमा भन्सार प्रमुख सहित 4 जना माथि अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरी। डाक्टर गोविन्द केसीद्वारा साउन 29 गतेदेखि सत्याग्रहको घोषणा। नक्कली शरणार्थी प्रकरण किनारा लगाउने हिम्मत प्रधानमन्त्री प्रचण्डसँग नभएको नेकपा एमालेका नेता ईश्वर पोखरेलको दाबी। त्रिभुवन विमानस्थलमा फेरि भेटियो अवैध सुन। बैतडीका दीपक भण्डारी परे पक्राउ। राप्रपाको कार्यालय अगाडि बालेन्द्र शाहको डोजर। कार्यकर्ताले सडकमा गाडी तिर्साएर गरे अवरोध। राप्रपाको भवन भत्काउन मेयर बालेन्द्र शाहको आदेश कुर्दै महानगरपालिकाको प्रहरी। पैसाको अभावमा उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्था नआउने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको भनाई। लगातार 5 दिन घटेपछि नेप्सेमा सामान्य वृद्धि। कारोबार रकम निरन्तर ओह्रालो। सत्तारूढ दल गठबन्धन दायाँ बायाँ हुँदैन। 5 वर्ष जाने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। कोशीमा वामपन्थी नेतृत्वको सर्वदलीय सरकार बनाउन वर्षमान पुन अनन्तको अग्रसरता। हिक्मत बहादुर कार्कीलाई पनि भेटे। प्रचण्डलाई काउन्टर दिने गरी अगाडि बढे वर्षमान पुन अनन्त। मध्य प्रदेशमा जनमतका 2 मन्त्रीले दिए राजीनामा। 6औं पटक सरकार विस्तार गर्दै मुख्यमन्त्री यादव। राष्ट्र बैंकले डिजिटल करेन्सीलाई 2026 सालसम्ममा मान्यता दिने गरी काम गरिरहेको गभर्नर महाप्रसाद अधिकारीको भनाई। 1.5 महिनादेखि बेपत्ता मन्जुको आफ्नै आफन्तबाटै हत्या। सौता सहित 4 जना परे पक्राउ। र नेकपा माओवादी केन्द्रले पनि अब समितिको बैठकमा लाइभ गर्ने। साइकल यात्रीलाई मुक्का हान्ने आयुष विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता। म्यानमार, कम्बोडिया र लाओसमा नेपाली युवकहरू परे बन्धक। 35 दिन समय माग्दै काठमाडौँ महानगरपालिकामा राप्रपाको लिखित पत्र। कार्यालय नजिक डोजर स्ट्यान्ड बाई। अब के गर्छन् त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा बोल्दै उनले त्यस्तो बताएका हुन्। सभापति रवि लामिछानेले भने, हाम्रो उपस्थितिले मात्रै पनि जुन ढङ्गले होसियारी देखिएको छ, ठाउँ ठाउँमा सदनदेखि सडकसम्म, सरकारसम्म र विभिन्न राजनीतिक दलहरूमा जुन किसिमको एउटा चलायमान अवस्था देखिएको छ, यो आफैमा एउटा राम्रो सङ्केत हो। यसलाई मैले गलत अर्थ रूपमा लिएको छैन, यो राम्रो सङ्केत हो। रवि लामिछानेले भने, राष्ट्रिय स्वतन्त्र पार्टीको दबावमा परेर सरकार भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भएको उनले ठोकुवा समेत गरेका हुन्। सभापति लामिछानेले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि मात्रै सरकार पनि बाध्य भएर भ्रष्टाचारको पुराना फाइल खोल्न अघि सर्नु परेको जिकिर गरेका छन्। उनले भ्रष्टाचारको फाइल नखोल्ने हो भने 2084 सालको निर्वाचनमा आफूहरूको हविगत कमजोर हुने देखेपछि सरकार र अन्य राजनीतिक दलहरू पनि भ्रष्टाचार विरोधी अभियानमा लागेको रवि लामिछानेको टिप्पणी रहेको छ। उनले भने,
मैले सरकारको काम कारबाहीलाई पनि भनेको छु कि जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी बजाउँदै अगाडि आयो, सम्भवतः यो आगमनले कहीँ न कहीँ सरकारलाई पुरा भ्रष्टाचारका पुराना फाइलहरू खोल्न प्रेरणा दिएकै हुनुपर्दछ र लायकै हुनुपर्दछ कि अहिले फाइल खोलिएन भने 84 सालमा त के हो भन्ने लागेकै हुनुपर्दछ। त्यस कारणले यो सङ्केत देखिएको छ। ठिक छ, हामी खुसी छौँ, रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी सरकारमा जान दिन गनेर बसिरहेको समेत बताएका छन्। सोमबार काठमाडौँमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ सुदूरपश्चिम प्रदेश सम्पर्क विभाग गठबन्धनको लागि बृहत भेला कार्यक्रममा सभापति लामिछानेले आजबाट सरकारमा जाने दिनगन्ती सुरु गर्न पनि उनले आग्रह गरेका छन्। उनले भने, हामी पनि दिन गनेर बसिरहेका छौँ, रासपा सरकारमा आउनेछ, रासपाले आफ्नो नीति लागू गर्नेछ र हामी प्रदेश छाडेर घर देशमा आउनेछौँ, आफ्नो प्यारो माटोमा जीवन बिताउने छन् र हामी त्यो दिनको प्रतीक्षामा भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका हुन्। दर्शकबिन, यसैबीच अवैध रहेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय नै काठमाडौँका मेयर बालेन्द्र शाहले दोजरले भत्काइदिन लागेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिखित प्रतिबद्धता जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो केन्द्रीय कार्यालय खाली गराउन काठमाडौँ महानगरपालिकासँग 35 दिन समय माग गरेको छ। राप्रपाका केही नेताहरू आजै महानगर पुगेर प्रमुख कार्यकारी अधिकृत वसन्त अधिकारीलाई पत्र बुझाएका हुन्। महानगरपालिकाले धुम्बराई स्थित राप्रपाको कार्यालय खाली गराउन सोमबारसम्मको अल्टिमेटम दिएको थियो। राप्रपाले भने कानुन बमोजिम 35 दिनको समय मागेको हो। राप्रपाका मुख्य सचिव केदार बहादुर अधिकारीले भने, हामीले भवन खाली नगर्ने भनेका छौँ, तर कानुन अनुसार सूचना जारी गरेको मितिले 35 दिन समय चाहिन्छ भन्ने हाम्रो माग हो। महानगरका प्रमुख कार्यकारी अधिकृत वसन्त अधिकारीले भने थप 35 दिन समय उपलब्ध गराउन नसकिने बताएका छन्। गत वर्षको असुमा नै महानगरपालिकाले माइकिङ गरेको, तर राप्रपाले त्यसलाई गम्भीरतापूर्वक नलिएको समेत उनले बताएका छन्। पब्लिकले हाइटेन्सन मुनि घर बनाउन पाउँदैन, तर राजनीतिक दलले छुट पाउने कुरा कुनै पनि लजिकल्ली मिल्दैन। नक्सा पास बिना त्यहाँ घर बनाउन पाउने कुनै आधार छैन। विद्युत प्राधिकरणले त यो घर 1 सेकेन्ड पनि रहनु हुँदैन भनेको छ। पानी परेको बेला मान्छे छतमा गएको बेला मर्ने सम्भावना हुँदो रहेछ उनले भने। उनले घर भत्काउनु पर्ने विषयमा राप्रपाका नेताहरू पनि सहमतिमा आएको बताएका छन्। उहाँहरूले हामीलाई खाली गर्ने मौका दिनु पर्यो भन्नुभएको छ, तर हामी असोजमा नै माइकिङ गरिरहेका हौँ। त्यो बेलामा पनि अहिले कुराकानी भएको भन्नुभएको थियो, त्यसैले हामीले समयमा सूचना पाएनौँ भन्नु मिल्दैन उनले बताएका छन्। महानगरपालिकाले राप्रपालाई लिखित पत्र भने बुझाएको छ। दर्शकबिन, यसैबीच सुन तस्करी प्रकरणमा नाम जोडिएपछि नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनअनन्तले संसदीय समिति गठन गर्न आग्रह गरेका छन्। सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका बेल्जियम नागरिक दावा छिरिङको सुन तस्करीलाई वर्षमान पुनअनन्तले सघाएको आरोप लागेको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सुन तस्करी छानबिन गर्न संसदीय वा न्यायिक समिति गठनको प्रस्ताव गरेका छन्। गत बुधबार त्रिभुवन विमानस्थलको भन्सार कार्यालयबाट जाँच पास भई बाहिरिएको अवैध 1 क्विन्टल सुन प्रकरणमा वर्षमानको नाम जोडिएको छ। सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका बेल्जियम नागरिक दावा छिरिङको सुन तस्करीलाई वर्षमान पुनअनन्तले सघाएको आरोप लागेको छ, तर वर्षमान पुनअनन्तले दावासँग आफ्नो कुनै पनि सम्बन्ध नरहेको समेत जिकिर गरेका छन्। आज बालुवाटारमा बिहान बसेको माओवादी पदाधिकारी बैठक समापनपछि पत्रकारहरूले सोधेको प्रश्नमा समेत नेता पुनले सरकारले सञ्चालन गरेको भ्रष्टाचार र अनियमितता विरोधी अभियानलाई अन्यत्रै मोड्न नियोजित चलखेलका रूपमा आफ्नो नामसँग दावासँग मुछिएको दावी गरेका छन्। गिरिया जिल्ला रोल्पा थाबाङकी पार्टी कार्यकर्ता अमला रोकाले दावासँग विवाह गरेको अमलाले चिनजान गराउन एक पटक डेडामा लिएर आएको बेला दावासँगै खाना खाएको उनको भनाइरहेको हो। दावा पक्राउ परेपछि 8 वर्ष पहिला भएको भेटको समय खिचिएको सामूहिक तस्बिरलाई अहिलेको घटनासँग जोडेर प्रपञ्च रचिएको समेत उनले बताएका छन्। यसमा मेरो कुनै संलग्नता छैन, चरित्र हत्या मात्रै गरिएको बताइएको छ। सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै पार्टी उपाध्यक्ष कृष्ण बहादुर महरा र आफ्नो नाम मुछ्ने प्रयास भएको सत्य तथ्य छानबिन समेत हुनुपर्ने उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच सुन प्रकरणमा छानबिन गर्न उच्च स्तरीय समिति गठन नगरिएसम्म नेकपा एमाले संसद
चल्न नदिने घोषणा गरेपछि आज पनि संसदीय दलको बैठक स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद चल्न नदिने भएको हो। सरकारले सुन प्रकरणमा छानबिन गर्न उच्चस्तरीय राजनीतिक समिति गठन नगरेको भन्दै नेकपा एमाले सांसद अवरुद्ध गर्ने भएको हो। नेकपा एमालेका सांसद सूर्य थापाले नेकपा एमाले आफ्ना मागप्रति अडान रहेको बताएका छन्। उनले भने हामीलाई स्पष्टीकरणसँगै सुन प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गरौँ भनेका छौँ। उनले भने तर सरकारले यसबारे कुनै चासो देखाएको छैन। उनले भने हामी अडिगमा छौँ। सांसद अवरोध हटाउने विषयमा सहमति निकाल्न सोमबार बिहान नेकपा एमाले अध्यक्ष र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएको थियो, तर बैठकबाट कुनै निष्कर्ष निस्किन नसकेको अवस्था हो। एमाले सुन प्रकरणमा छानबिन गर्न उच्च स्तरीय समिति बनाउन माग गरिरहेको छ। नेकपा एमाले साउन 10 गते पनि यसै विषयलाई लिएर संसद अवरोध गरेको थियो। आज झन् बैठक नबसी टुङ्गिएको छ। प्रतिनिधि सभाको बैठक सोमबार दिउँसो 1 बजे बस्ने भनिए तापनि सत्तापक्ष र प्रमुख प्रतिपक्षी दल बीच नेकपा एमाले बीच कुरा नमिलेका कारण बैठक स्थगित भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कार्यव्यवस्थामा कुरा नमिलेपछि सदन चलाउन सभामुख र गृहमन्त्री बीच छलफल भएको हो। 100 किलो सुन प्रकरणमा छानबिन गर्न उच्चस्तरीय समिति बनाउने प्रतिबद्धता नआएसम्म सांसद चल्न नदिने अडान विपक्षी दल नेकपा एमाले लिएको हो। संसद भवन नयाँ बानेश्वरमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा नेकपा एमाले उच्च स्तरीय समिति गठन नभएसम्म अवरोध जारी राख्ने बैठकपछि बैठक निष्कर्षविहीन भएको छ। नेकपा एमाले साउन 10 गते पनि उच्च स्तरीय छानबिनको माग गर्दै हङ्गामा मच्चाएको थियो। दर्शकबिन, सभामुखको कार्यकक्षमा जारी छलफलमा उच्च स्तरीय समिति गठन गर्ने वा नगर्ने र सांसद सदनको अवरोध खुलाउने विषयमा कुराकानी भइरहेको छलफलमा उपसभामुख इन्द्र राणा मगर पनि भएको बताइएको छ। सार्वजनिक लेखा समितिले आइतबार सुन प्रकरणबारे छानबिन उच्च स्तरीय समिति बनाउन सरकारको ध्यान आकर्षण गराएको छ। कार्यव्यवस्थामा कुरा नमिलेपछि सदन चलाउन सभामुख र गृहमन्त्री बीच छलफल भएको हो। दर्शकबिन, यसैबीच यता कोशीमा आलो पालो मुख्यमन्त्री चलाउन माओवादी केन्द्रलाई नेकपा एमालेको प्रस्ताव आएको छ। कोशी प्रदेशमा आलो पालो सरकारको नेतृत्व गर्न नेकपा एमाले माओवादी केन्द्रलाई प्रस्ताव गरेको छ। सर्वोच्च अदालतले गठबन्धनका तर्फबाट मुख्यमन्त्री भएका उद्धव थापाको नियुक्ति बदर गरेपछि बुधबारसम्म 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकारको दाबी गर्न प्रदेश प्रमुख परशुराम खपाङ्गुले समय दिएका छन्। सरकारमा दाबी गर्न नेकपा एमाले र सत्तापक्षीय दल बीच तीव्र कसरत भइरहेका बेला नेकपा एमाले आलो पालोको सरकार चलाउने प्रस्ताव माओवादी केन्द्रलाई गरेको छ। स्रोतका अनुसार कोशीका नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्कीले आइतबार माओवादी उपमहासचिव वर्षमान पुन अनन्तलाई आलो पालो सरकार चलाउने प्रस्ताव राखेका हुन्। शीर्ष तहमा काठमाडौँमै पनि विभिन्न तहमा छलफल चलिरहेका बेला कार्कीले सांसदको बाँकी कार्यकाल मिलेर सरकार चलाउन आग्रह गरेका हुन्। पुनले प्रस्ताव सकारात्मक भएको बताउँदै पार्टीमा छलफल गरेर जवाब दिने बताएका छन्। नेकपा एमालेका नेताले भने हिक्मतजीको प्रस्ताव माओवादीबाट सकारात्मक भन्ने जवाब आएको छ। दर्शकबिन, यसैबीच यता 1 क्विन्टल सुन तस्करी प्रकरणमा भन्सार प्रमुख सहित 4 जनामाथि अनुसन्धान गर्न अख्तियारमा उजुरी परेको छ। त्रिभुवन विमानस्थलबाट गत 3 साउनमा बाहिरिएको 1 क्विन्टल सुन तस्करी प्रकरणमा विमानस्थल भन्सार प्रमुख सहित 4 जनामाथि अनुसन्धान गरेर कारबाही प्रक्रिया अगाडि बढाउन माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तत्कालीन भन्सार प्रमुख अरुण पोखरेल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा कार्यालय प्रमुख रामबन्ध सुवेदी, विमानस्थलमा खटिएका प्रहरी प्रमुख DIG अर्जुन चन्द, विमानस्थलमा कार्यरत राष्ट्रिय अनुसन्धान विभागका प्रहरी प्रमुख SSP भूमि पाठकमाथि अनुसन्धानको माग गर्दै आयोगमा उजुरी दर्ता भएको छ। भ्रष्टाचार विरुद्धको साझा मुद्दा मञ्चका अध्यक्ष विश्व नीति प्रकाश मानसिंह पोखरिनले 4 जनामाथि छानबिन गर्न निवेदन दिएको बताइएको छ। सुन तस्करी भएको समयमा प्रहरी प्रमुख अर्जुन चन्द र भन्सार कार्यालय प्रमुख अरुण पोखरेल विधामा बसेका बेलामा सुन तस्करी प्रकरण हुनुले शङ्का उत्पन्न भएको उनीहरूमाथि छानबिन गर्नु प्रक्रिया अगाडि बढाउन आफूले अख्तियार समक्ष माग गरेको समेत उनले बताए। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लाग्छौँ। डाक्टर गोविन्द केसीद्वारा साउन 29 देखि सत्याग्रहको घोषणा भएको छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आगामी साउन 29 गतेदेखि सत्याग्रह गर्ने घोषणा गरेका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले चिकित्सा शिक्षा आयोजनालाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने सङ्गठित प्रयास भइरहेको भन्दै सत्याग्रह सुरु गर्ने घोषणा गरेको हो। डाक्टर केसीले आयोगका सह-अध्यक्ष समेत रहेका, शिक्षा विज्ञान तथा प्राविधि मन्त्री समेत रहेका पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो पर्सायमा साथ दिएको आशंका उत्पन्न भएको समेत बताएका छन्। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा सिटिभिटीमा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अगाडि बढाएको सिटी निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सत्ता संरक्षण गर्नुले त्यस्तो आशंका जन्माएको समेत उनले बताएका छन्। डाक्टर केसीले भने दलीय कार्यकर्ता भर्ती केन्द्र बनेका राज्यका अरू नियामक निकायहरू समेत चिकित्सा शिक्षा आयोगलाई अटेरी गरेर मेडिकल माफियाहरूको भाषा बोल्नु संयोग मात्र नभई मेडिकल शिक्षा सुधारमा अहिलेसम्म भएको सुधारलाई उल्ट्याउने भ्रष्ट र अपराधिक प्रवृत्तिका राजनीतिक दलहरूको सङ्गठित प्रयास भएको देखिने समेत उनले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता त्रिभुवन विमानस्थलमा फेरि अवैध सुन भेटिएको छ। बैतडीका दीपक भण्डारी पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पुनः अवैध सुन बरामद गरेको छ। सोमबार करिब 81 ग्राम तौलको सुन जस्तो देखिने धातुको ब्रासलेट एक थानसहित बैतडी पाटन नगरपालिका 6 घर भएका 34 वर्षीय दीपक भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। कतार एयरवेजको उडानद्वारा काठमाडौँ आएका भण्डारीलाई जाँच गर्ने क्रममा उक्त धातुको ब्रासलेट अवैध रूपमा लुकाई सिपाही ल्याएको अवस्थामा फेला पारी प्रहरीले पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता लगातार 5 दिन घटेपछि नेप्सेमा सामान्य वृद्धि आएको छ। मौद्रिक नीतिपछि लगातार 5 कारोबारका दिन गिरावट भएको नेप्सेमा 6औं दिन भने एक अङ्कको सामान्य वृद्धि भएको छ। गत आइतबार नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति सार्वजनिक गरेसँगै 63 अङ्कले बढेको नेप्से त्यस यताको 5 कारोबारका दिनमा 127 अङ्कको गिरावट भएको थियो। तर सोमबार भने नेप्सेमा एकल अङ्कले वृद्धि भएको छ। सोमबार बजार परिसूचक नेप्से 5.84 अङ्कले वृद्धि हुँदा 2106.18 बिन्दुमा बन्द भएको छ। गत आर्थिक वर्षको परिष्कृत वित्तीय वितरण सार्वजनिक गर्ने समयमा वाणिज्य बैङ्कमा लगानीकर्ताको आकर्षण देखिएको छ। सोमबार नेप्सेमा 13वटा उपसमूहका मध्ये व्यापार उपसूचक प्राविधिक 1.97% वृद्धि हुँदा वित्तीय कम्पनी उपसूचक 1.26% बढेको छ। यस्तै बजारलाई लिग गर्ने ब्याङ्किङको उपसमूह पनि 0.74% बढेको तयाइएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक भोलिबाट सुरु हुने भएको छ। प्रधानमन्त्री प्रचण्डलाई काउन्टर दिने गरी वर्षमान पुनः अनन्त अगाडि बढेका छन्। कोशीमा नेकपा एमालेको नेतृत्वमा सरकार बनाउन सहयोग गर्ने सङ्केत समेत देखिएको छ। माओवादीले पनि नेपाली काङ्ग्रेसको जस्तै बैठक प्रत्यक्ष प्रसारण गर्ने भएको छ। तर बैठकको मुखमा अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केही नेताहरूले चुनौती दिने गरी मुभ गरेका छन्। खास गरी अध्यक्ष प्रचण्डले पार्टीमा नेकपाका महासचिव नेत्र विक्रम विप्लवलाई भित्राउने तयारी गरेपछि भिस्किएका उपमहासचिवहरू जनार्दन शर्मा, वर्षमान पुन अनन्त र शक्तिबहादुर बस्नेतले अध्यक्ष प्रचण्डलाई चुनौती पेश गर्ने तयारी गरेका हुन्। पछिल्लो समय उपमहासचिव त्रे मिडियामा नेतृत्व विरुद्ध एक ढिक्का भएर प्रस्तुत भएको प्रचण्डको सचिवालयले निष्कर्ष निकालेको छ। प्रचण्डले रैथाने माओवादीले भन्दा पनि आफूलाई साथ छाडेका र अहिले फेरि जोडिन लागेका माओवादीहरूको नै बचाउ गरेको भन्दै अभिव्यक्ति दिएपछि शर्मा र पुन बस्नेत नेतृत्व विरुद्ध एक ढिक्का भएको बताइएको छ। अहिले कोशी प्रदेशमा सरकार गठनको सकस देखिएको छ। सत्ता गठबन्धन र नेकपा एमाले दुवैले आफ्नो नेतृत्व शर्मा सरकार बनाउनको लागि दौडधुप गरिरहेका छन्। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले आफ्नो पार्टीबाट सभामुख रहेका बाबुराम गौतमलाई राजीनामा गराएर काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनको लागि पहल लिएका थिए। तर गौतमले कुनै पनि हालतमा राजीनामा नदिने अडान लिएका छन्। उनले आज बिहान बालुवाटार पुगेर प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका थिए। दाहालको प्रस्तावलाई उनले
लत्याउनुको कारण उपमहासचिव वर्षमान पुन अनन्तको मुभ रहेको समेत बुझिएको छ। वर्षमानले भने कोशीमा वामपन्थीहरूको नेतृत्व सरकार बनाउनु पर्नेमा जोरदार माग गरेका छन्। उनले आज एमालेबाट मुख्यमन्त्री भइसकेका हिक्मत कार्कीलाई भेटेका छन्। उनले नेकपा एमालेकै नेतृत्वमा सरकार गठन गर्नुपर्ने राय राखेको कुरा मिडियामा आएको छ। पुनले नेतृत्वको तयारी एकातिर गरिरहेको बेलामा त्यसलाई चुनौती दिने गरी अर्को मुभ गर्नुले माओवादीभित्र पनि नेता विरुद्ध निकै कडा लागेको र विद्रोह भएको हुन सक्ने आकलन गरिएको छ। दर्शकबिन यसैबीच यता राष्ट्र बैङ्कले डिजिटल करेन्सीलाई सन् 2026 सम्ममा मान्यता दिने गरी काम गरिरहेको गभर्नर अधिकारीले बताएका छन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले सूचना प्रविधि नेपालमा विदेशी मुद्रा आर्जनको प्राथमिक क्षेत्र हुन सक्ने बताएका छन्। सोमबार सर्वाङ्गी विकास अध्ययन संस्था आइआइडिएसले आयोजना गरेको कार्यक्रममा बोल्दै गभर्नर अधिकारी यस्तो बताएका हुन्। उनले नेपालमा पछिल्लो समय ई कमर्स डिजिटल कारोबार वृद्धि हुँदै गएको समेत बताएका छन्। गभर्नर अधिकारीले सूचना प्रविधिको विकास र विश्व अर्थतन्त्रमा सूचना प्रविधिले सिर्जना गरेको लाभांशसँग नेपाल जोडिन सके ठूलो लाभ लिन सक्ने सम्भावना रहेको जानकारी दिएका छन्। उनले नेपालमा फिनटेक कम्पनी, अनलाइन व्यापार, कमर्सियल अनलाइन भुक्तानी र अनलाइन रेमिटेन्स लगायत अनलाइन सेवा विस्तार भइरहेको समेत जानकारी दिएका छन्। यसैबीच गभर्नर अधिकारीले नेपाल राष्ट्र बैङ्कले डिजिटल करेन्सीलाई सन् 2026 सम्ममा मान्यता दिने गरी योजना बनाएर काम गरिरहेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता मधेसमा जनमतका 2 मन्त्रीले राजीनामा दिएका छन्। 6औं पटक सरकार विस्तार गर्दै मुख्यमन्त्री यादवले अगाडि चाल चालेका छन्। मध्य प्रदेशका एक बिना विभागीय र राज्य मन्त्रीले राजीनामा दिएका छन्। बिना विभागीय मन्त्री वसन्त कुशवाहा र राज्य मन्त्री सञ्जय यादवले राजीनामा दिएका हुन्। उनीहरू दुवैजना जनमत पार्टीबाट मन्त्री बनेका थिए। सुरुमा बिना विभागीय मन्त्री नियुक्त कुशवाहाले पछि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाएका थिए। सञ्जय भने सोही मन्त्रालयका राज्य मन्त्री रहेका थिए, तर पछि मन्त्रालय खोसिएर उनीहरूलाई बिना विभागीय बनाइएको थियो। जनमत पार्टीको संसदीय दलका नेता समेत रहेका शिक्षा तथा सामाजिक कल्याण मन्त्री समेत भने राजीनामा दिएका छैनन्। उनी सरकारबाट नहट्ने बुझिएको छ। स्रोतका अनुसार मुख्यमन्त्री सरोज कुमार यादवले 6औं पटक सरकार विस्तार गर्ने तयारीमा छन्। मुख्यमन्त्री यादवले बिना विभागीय मन्त्रीबाट हटाउने सूचना पाएपछि उनीहरूले हतार राजीनामा बुझिएको छ। जनमत पार्टीका कुशवाहाबाट खोसिएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय नेकपा एकीकृत समाजवादी पार्टीका गोविन्द न्यौपानेले सम्हालेका छन्। दर्शकबिन यसैबीच यता 1.5 महिनादेखि बेपत्ता मन्जुको आफन्तबाटै हत्या भएको बताइएको छ। सहित 4 जना पक्राउ परेका छन्। कैलालीको लम्की चुहा नगरपालिका 4 की 33 वर्षीय मन्जु रावलको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले उनकी सहित 4 जनालाई पक्राउ गरेको छ। रावलको हत्यामा संलग्न भएको आरोपमा सरिता रावल, मृतककी सौता गोमा रावल, सौताका छोरा भरत रावल, छोरी वर्षा रावललाई पक्राउ गरिएको जानकारी जिल्ला प्रहरी कार्यालयका प्रवक्ता दिलीप चन्दले जानकारी दिएका छन्। उनका अनुसार गोमा रावललाई दिपायल र बाँकी 3 जनालाई धनगढीबाट पक्राउ गरिएको छ। गत जेठ 25 गतेदेखि बेपत्ता भएको मन्जु रावललाई मोहाल्य गाउँपालिकाको बाँसबारी सामुदायिक वनको खोल्सामा आइतबार मृत अवस्थामा फेला पारिएको थियो। मृतक रावलको हड्डी र कङ्काल भेटिएको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट श्रीमानको निधनपछि 2 सौताबीच अंशबन्डाका विषयमा विवाद सुरु भएको बताइएको छ। विवादित जग्गा मृतक मन्जुका नाममा थियो। मृतकका भाइ सुरेन्द्र कार्कीले दिदी मन्जुलाई बेपत्ता पारेको भन्दै गोमा रावल, भरत रावल र आछाम जिल्ला पञ्चदेव विनायक नगरपालिका 6 का सरिता रावल समेतको नाममा किटानी जारी दिएका थिए। साथै मृतकका छोरा विवेक रावलले यही असार 1 गते आमा मन्जुको खोज तलास गरी पाऊँ भनी इलाका प्रहरी कार्यालय लम्कीमा निवेदन दिएका थिए। मृतक मन्जुको श्रीमान जनक रावलसँग 2076 असारमा सम्बन्ध विच्छेद भएको थियो भने अर्को वर्षको चैतमा जनक रावलको निधन भएको थियो। श्रीमानको मृत्युपछि दुवै सौताले ओडा कार्यालयमा मृत्यु दर्ता गराएका थिए। सम्बन्ध विच्छेदपछि मृतक मन्जुले मृत्यु दर्ता प्रमाणपत्रको श्रीमानको महलमा झुटा विवरण गरेर आफ्नो नाममा राखेपछि निजको सौता गोमाले मन्जुको नाम हटाइ पाऊँ भनी निवेदन दिएकी थिइन्। झुटो विवरण पेश गरी मृत्यु दर्ता गरिएको कसुरमा मन्जुमाथि मुद्दा चलेको थियो।
दर्शकबिन यसैबीच यता म्यानमार, कम्बोडिया र लाओसमा नेपाली युवाहरू बन्धक बनाइएको छ। वैदेशिक रोजगारीका नाममा प्रत्येक दिन नेपाली ठगिएका छन्। मानव तस्करहरू ठगी गर्नको लागि अनेकौं प्रलोभन देखाउने गरेका छन्। मासिक 1 लाख तलब हुन्छ, बस्न र खाना फ्री। तस्करहरूले देखाउने यी सामान्य प्रलोभन हुन्। उनीहरूले भनेकै जति पैसा नबुझाउने, जेलसम्म यसै गरी प्रलोभन देखाइरहन्छन्। जब पैसा पाउँछन् अनि नेपाली युवाहरूलाई विभिन्न देशमा लगी अलपत्र पार्दछन्। यसको पछिल्लो उदाहरण बनेका छन् रोजगारी खोज्दै दक्षिणी पूर्व एसियाली राष्ट्र थाइल्यान्ड, म्यानमार, कम्बोडिया र लाओस पुग्ने नेपाली युवा हुने मानव तस्करको प्रलोभनमा परि गत वर्ष अर्थात् 2079 मङ्सिर महिनामा नेपाली युवाहरूको एउटा समूह म्यानमार पुगी अल्पत्र परेको हो। वैदेशिक रोजगारीको लागि म्यानमारमा पुगी अल्पत्र परेर बाहिर आएको यो पहिलो घटना थियो। रोजगारीमा लगाइदिने भन्दै उनीहरूलाई तस्करहरूले म्यानमार पुर्याएका थिए। यसरी म्यानमार पुगेर नेपाली ठगिएको कुरा बाहिर आएपछि म्यानमार स्थित नेपाली दूतावासले पीडितहरूसँग भेट्ने, उनीहरूलाई उद्धार गरी नेपाल पठाउने काम समेत गरेको थियो। दर्शक महानुभावहरू, अन्ततः यसैबीच म्यानमार, कम्बोडिया र लाओसमा नेपाली युवाहरू बन्धक बनाइएको खबर बाहिरिएको छ। दर्शकबिन करिब 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 18 आरोपितलाई थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न उच्च अदालत पाटनले अनुमति दिएको छ। आइतबार म्याद थपका लागि एकसाथ 18 जनालाई अदालतमा उपस्थित गराइएको थियो। सुरुमा पक्राउ परेकालाई 10 दिन हिरासतमा राख्न अनुमति दिएको राजस्व अनुसन्धान विभागले पछि उनीहरूसँगै म्याद सकिने गरी अन्यको पनि म्याद थप गराएको हो। आइतबार पक्राउ परेका सबैलाई 15 दिन हिरासतमा राख्न अनुमति दिएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगेन्द्र कटोलले जानकारी दिएका छन्। सुन तस्करी प्रकरणमा आइतबार पक्राउ परेका तिब्बतियन मुलुकका बेल्जियन नागरिक दावा छिरिङ पक्राउ परेका थिए। करिब 100 किलो सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागको टोलीले साउन 2 गते 5 जनालाई पक्राउ गरेको थियो। सुरुमा पक्राउ पर्नेमा ट्याक्सी चालक अशोक लामा र भन्सार एजेन्ट राजेन्द्र राई समेत रहेका थिए। त्यस लगत्तै रेडी ट्रेडरका सञ्चालक दिलीप भुजेल, दिलीपका मामा रामकुमार भुजेल र दिलीपलाई कम्पनी खोल्न लगाउने हर्कराज राई पक्राउ परेका हुन्। भोलिपल्ट तिब्बतियन मुलुकका भारतीय नागरिक थुप्देन छिरिङ पक्राउ परेका थिए। सुन तस्करी प्रकरणमा संलग्नहरू पक्राउ परेको थाहा पाएपछि नेपालबाट भाग्न लागेका चिनिया नागरिक जियाङ लिन साउन 4 गते विमानस्थलबाटै पक्राउ परेका हुन्। दर्शक महानुभावहरू, सुन तस्करी प्रकरणमा 18 जना आरोपितलाई थप 15 दिन हिरासतमा राख्न अनुमति दिएको छ। दर्शकबिन यता सुन तस्करको कनेक्सन माओवादी केन्द्रका निकै शीर्ष नेताहरूसम्म पुगेको देखिएको छ। अनुसन्धान अवरुद्ध हुने खतरा बढेको छ। राजस्व अनुसन्धान विभागले 100 किलो सुन तस्करी प्रकरणमा आइतबार दावा छिरिङलाई पक्राउ गरेसँगै यो प्रकरणमा राजनीतिक संलग्नता देखिएको छ। दावा पक्राउ परेसँगै अनुसन्धानलाई फराकिलो बनाउन सके यसको राजनीतिक लगायत सम्पूर्ण जालो पत्ता लाग्न सक्ने र अनुसन्धान टुङ्गोमा पुग्न सक्ने विश्वास व्यक्त गरिएको छ। तर यो प्रकरणमा सत्तारूढ दल माओवादी केन्द्रकै नेताहरूको संलग्नता देखिएकाले अनुसन्धान अवरुद्ध हुने खतरा समेत बढेको छ। सुन तस्करीको आरोपमा ठमेलबाट पक्राउ परेका दावा चिनिया आपराधिक गिरोहलाई नेपालभित्र आएर कारोबार गराउने एजेन्ट भएको स्रोतको दाबी रहेको छ। उनको कनेक्सन माओवादी केन्द्रका नेतासँग देखिएको छ। राजस्व अनुसन्धान विभागका अधिकृतहरूले दावा सुन तस्करीमा संलग्न भएको यथेष्ट प्रमाणहरू फेला पारेकाले पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको जानकारी दिएका छन्। दावा चिनिया मूलका भए पनि उनीसँग नेपाली नागरिकता समेत रहेको बताइएको छ। विभागका एक अनुसन्धान अधिकृतले पक्राउ परेका दावा सुन तस्करी प्रकरणमा गिरोहका प्रमुख मध्येका एक सदस्य रहेको हुन सक्ने बताएका छन्। उनीसँगै सुन तस्करीको आरोपमा पक्राउ पर्नेको संख्या 18 पुगेको छ। हालसम्म पक्राउ पर्नेहरूमा भरिया तथा सहयोगी मात्रै थिए, तर आइतबार दावा पक्राउ परेसँगै यस प्रकरणका योजनाकार मध्येका एक पक्राउ परेका हुन सक्ने विश्वास अधिकारीहरूले दिएका छन्। दर्शकबिन यता उच्च सुरक्षा निगरानी भएको क्षेत्रमै सुन तस्करले रजगज गरेको देखिएको छ। दर्शक महानुभावहरू, सुरक्षा निकायको उच्च निगरानीमा रहने संवेदनशील क्षेत्रमै चिनिया तस्करहरूले गोदाम राखेर सुन ओसार पसारको काम गर्दा समेत तत्काल थाहा नपाउनेले नेपालको राज्य प्रणालीलाई तस्करले हदैसम्म हेपेको व्यवहार पुष्टि भएको छ। महानगरीय प्रहरी वृत्त लैनचौर सोह्रखुट्टेबाट 30 मिटर चोकतिर अगाडि बढेपछि दायाँतर्फ बिजुलीको पोल छ। पोलमा महानगरीय प्रहरी कार्यालय रानीपोखरी देखिने गरी जोडिएको सिसी क्यामेरा छ। यो क्यामेराले सिङ्गो सोह्रखुट्टे चोकको गतिविधि देख्छ। क्यामेरा भएको पोलबाट 500 मिटर पश्चिमतर्फ ढल्कु जाने बाटोमा अर्को सिसी क्यामेरा छ। चोकबाट बालाजुतर्फ लाग्ने मोडमै फेरि अर्को सिसी क्यामेरा छ। त्यो
क्यामेराले सोह्रखुट्टेबाट कुमारी क्लबतर्फ जाने बाटो, बालुजुतर्फ जाने अनि ठमेलतर्फ लाग्ने बाटो गतिविधि देखिन्छ। सोह्रखुट्टे चोकमा रहेको यो तेस्रो क्यामेरा रहेको हो। यिनै सिसी क्यामेराबाट कैद हुँदै कुमारी क्लबतर्फ चोकबाट उत्तरतर्फ मैपी जाने बाटो अगाडि बढ्दछ। बायाँतर्फको तेस्रो बुजिली पुलको पोलमा अर्को सिसी क्यामेरा छ जसले कुमारी क्लबबाट चोकतर्फ आउनेका गतिविधिको रेकर्डमा राख्छ। बिजुलीको यही पोलबाट थप तेस्रो पोलमा अर्को क्यामेरा छ जसबाट कुमारी क्लबतर्फको चोक र गतिविधि देखिन्छ। तर अचम्म के छ भने यही दुई पुल बीचको पोलको बीचमा रहेको सडक छेउमै सटरमा चिनिया तस्करहरूले ब्रेक सु गाल्ने र सुन छान्ने गोदाम राखेका थिए। सुन गोदाम सोह्रखुट्टे प्रहरी वृत्तबाट मुस्किलले 500 मिटर टाढाको दूरीमा रहेको छ। दर्शकबिन असार अन्तिम सातादेखि भाडामा लगाइएको मूल सडकको सटरमा हङकङबाट नेपाल भित्राइएको 1100 थान बढी ब्रेक सुबाट अनुमानित करिब 700 केजी सुन छुट्याइएको र अन्यत्रै पठाइसकिएको पाइएको राजस्व अनुसन्धान विभागले जनाएको छ।